विद्यार्थी भाइ बहिनीहरु स्वागत छ। आज क्लासमा हाम्रो टपिक छ इन्स्टलमेन्ट। इन्स्टलमेन्ट भनेको किस्ताबन्दी। तपाईहरुले सुन्नु भएको पनि छ होला। इन्स्टलमेन्ट किस्ताबन्दी, जस्तो कि हामी किस्ताबन्दी भन्ने बित्तिकै बैंकलाई सम्झिन्छौं। जस्तो कि बैंकबाट हामीले केही पैसा लिएर आयौं, केही प्रिन्सिपल सामा स्वरूप पैसा लिएर आयौं भने निश्चित समयमा हामी फिर्ता गर्नु पर्ने हुन्छ। हामी धेरै तरिकाले फिर्ता गर्छौं। जस्तो कि हामी सबभन्दा सुरुमा सानो क्लासमा साधारण ब्याजको तरिकाले गर्यौं, त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट अथवा यसको चक्रीय ब्याजका दरले पनि हामीले हिसाब गरिसक्यौं। र त्यसपछि हामी एउटा इन्स्टलमेन्ट भन्ने किस्ता, जस्तो कि केही पैसा लिएर आयौं भने त्यो पैसा चाहिँ निश्चित समयमा फिर्ता गर्छौं। त्यो फिर्ता गर्ने बेलामा पनि कस्तो भन्दा एउटा बैंकसँग हाम्रो यस्तो सम्झौता हुन्छ जसमा हामीले तिर्नु पर्ने पैसा प्रत्येक चोटी बराबर तिर्छौं। जस्तै अब मानौ मैले एउटा केही पैसा लिएर आएँ, मैले एउटा पी भन्ने एउटा एमाउन्ट लिएर आएँ। यो एमाउन्टलाई मैले सपोज 4 वर्षमा तिर्दै छु भने यसपछि 1 वर्ष पछाडी एउटा इन्स्टलमेन्ट I1 र अर्को वर्ष पछाडी 2 वर्ष पछाडी I2 र अर्को तेस्रो वर्ष पछाडी I3 र चौथो वर्ष पछाडी I4 गरेर मैले 4 वटा किस्तामा तिरेर यो पुरै पैसा यो पी कम्प्लिट मैले तिर्न सक्छु। सबै तिर्दाखेरि यसको ब्याज पनि चुक्ता हुन्छ र हाम्रो के हुन्छ सामा पनि चुक्ता हुन्छ। यसरी हामी डिभाइड गरेर सबै बराबर तरिकाले हामी फिर्ता गर्यो भने हामीले इक्वली इन्स्टलमेन्ट भन्छ। यो बराबर फिर्ता गर्ने तरिका हो। यसैसँग सम्बन्धित मैले एउटा क्वेशन लिएर आएको छु तपाईहरुलाई। आशा छ यो तपाईहरुलाई तपाईको यो एसई एक्जाममा यसले फाइदा गर्नेछ। ल एउटा क्वेशन तिर जाउँ है त। क्वेशन परवीन took a loan of Rs 32,760 from ABC bank at 20% per annum compounded yearly and paid it back in 3 equal। अहिले मैले 3 इक्वल पार्ट्समा चाहिँ उले फिर्ता गर्ने खालको क्वेशन बनाएको छु। 3 इक्वल इयरली इन्स्टलमेन्ट, तीनवटा इक्वल इन्स्टलमेन्ट्समा। त्यसो भए डिटरमाइन amount of each installments। अब हामी इन्स्टलमेन्ट किस्ताबन्दीमा हामीले अहिले यहाँ परवीन भन्ने एकजना व्यक्ति छन्। परवीनले चाहिँ के गरेछन्, टुक अ लोन अफ Rs 32,760। यिनले यो एउटा प्रिन्सिपल यति पैसा बैंकमा गएर पैसा लिएर आए। ल्याइसकेपछि फ्रम एबीसी बैंक, एउटा एबीसी भन्ने बैंकबाट ल्याए। एट 20% पर एनम कम्पाउन्डेड। कम्पाउन्डेड भनेको हामीले प्रत्येक वर्ष वार्षिक रूपमा कम्पाउन्डेड भनेको चक्रीय तरिकाले 1 वर्ष पुगन्दै त यो कम्पाउन्ड हुँदैन, किनकि साधारण भन्नु र सिम्पल इन्ट्रेस्ट भन्नु र कम्पाउन्ड इन्ट्रेस्ट इक्वल हुन्छ। जब 1 वर्ष नाग्छ त्यसपछि हाम्रो कम्पाउन्डको फर्मुलाले काम गर्छ। अनि इयरली एन्ड इट पेड इट ब्याक इन 3 इक्वल इयरली भनेको छ। तीनवटा इक्वल इयरलीमा गर्ने भनेपछि हामी 3 इयरसम्म हामी तिरेर भ्याउनु पर्ने भयो। 3 वर्ष पछाडीसम्म रहने भयो हाम्रो यसको पैसा। त्यसपछि कम्पाउन्डले काम गर्ने भयो। पहिलो वर्षमा नगरे पनि दोस्रो तेस्रो वर्षमा चाहिँ कम्पाउन्ड युज हुने भयो। इयरली इन्स्टलमेन्ट्स एन्ड डिटरमाइन अमाउन्ट अफ इच इन्स्टलमेन्ट। त्यसो भए प्रत्येक इन्स्टलमेन्टमा उसले कति फिर्ता गर्यो भन्ने कुरा हामी निकाल्न छ। प्रत्येक इन्स्टलमेन्ट इक्वल हुन्छ यसमा। यसको लागि हामी पहिला सुरुमा क्वेशन हामी बुझिहाल्यौं। यसमा दिएको के छ, उले लिएको प्रिन्सिपल छ र चाहिँ अर्को चाहिँ हामीसँग के छ 20% पर एनम रेट अफ इन्ट्रेस्ट छ। यसबाट हामीले पहिला सुरुमा एउटा बनाऊँ त। सपोज एउटा प्लान गरौँ।
उसँग एउटा प्रिन्सिपल कति लिएको छ पी आरएस 32760 यो पैसाबाट उसले के गर्ने हो त भन्दा पहिला सुरुमा तीनवटा इन्स्टलमेन्टमा उसले फिर्ता गर्छ I1 यो अर्को I2 र अर्को I3 यी तीनवटै पैसाहरु के हुन्छन् इक्वल हुन्छ पैसाले किन इक्वल इन्स्टलमेन्ट भनेको छ इक्वल इन्स्टलमेन्ट कहाँनिर छ यी 3 इक्वल इयरली इन्स्टलमेन्ट्स तीनवटै इक्वल हुने भए सपोज मानौ यी सबै इन्स्टलमेन्टहरुको कति फिर्ता गरेछ यक्स अब यो पहिलो इन्स्टलमेन्ट चाहिँ कसरी तिर्छ अब यही पैसाको तिर्ने हो अब यही पैसा जति दिएको छ यसले ल्याएको छ यसलाई तीनवटा पार्टमा डिभाइड गरेर 3 ले डिभाइड गरेर आएको आन्सर जति आउँछ त्यो रङ हुन्छ मिल्दैन किन मिल्दैन भन्दा तीनवटा पार्टमा बन्ने पैसा त 1 वर्ष पछाडी तिर्दा र 2 वर्ष पछाडी तिर्ने पैसा त पक्कै पनि बढी आउँछ तेस्रो वर्षमा फेरि तिर्दा झनै बढी आउँछ त्यसैले बैंकले यसरी डिभाइड गर्दैन त्यो मनीलाई यसरी डिभाइड गर्छ जसको फर्स्ट पार्टमा अलि धेरै राख्छ किनकि यो 1 वर्षमै फिर्ता गर्छ उले सेकेन्ड चाहिँ पार्टमा अझै के गर्छ कम गर्छ किनकि सेकेन्ड वर्षमा उले तिर्दा अघिल्लो वर्षमा तिरेकोसँग बराबर हुनु पर्यो त्यसको लागि यहाँ सामानै बढी हुनु पर्यो किनकि टाइम ड्युरेसन बढी छ यसबाट ब्याज धेरै समयसम्म ब्याज लाग्छ तेस्रो वर्षमा पुग्दा अझै कम हुन्छ त्यसो भए यसलाई हामीले सोझो हिसाबले प्रिन्सिपललाई 3 पार्टमा डिभाइड गर्दा यसको नमिल्दो रहेछ नमिलिसकेपछि हामी के गर्छौं त तीनटा पार्टमा डिभाइड गर्छौं त्यस्तो पार्टमा डिभाइड गर्छौं जसको यसको 1 वर्ष पछाडीको सामान्य ब्याज अथवा अमाउन्ट यसको सेकेन्ड प्रिन्सिपलको चाहिँ 2 वर्ष पछाडी हुनाउने सामान्य ब्याज र थर्ड प्रिन्सिपलको 3 वर्ष पछाडी हुनाउने सामान्य ब्याज जोड्दाखेरि यी प्रत्येकबाट इक्वल आउँछ त्यसैले त्यो कति भने हामीले यतिकै पहिले थाहा हुँदैन त्यसको लागि हामीले के गर्छौं त प्रिन्सिपल तीनवटामा डिभाइड गर्छौं यसलाई नै हामी डिभाइड गर्छौं यसलाई डिभाइड गर्दा सपोज अब हामीले यो पैसालाई हामी कति P1 प्लस P2 प्लस P3 गरेर डिभाइड गर्छौं है त यो हाम्रो एउटा के भयो त पहिला सुरुमा प्लान भयो अब प्लान भएपछि हामीले गर्न सजिलो हुन्छ अब हामी क्वेशनमा यसको सोलुसनमा जाउँ त सोलुसन द टोटल amount of loan can be यसरी डिभाइड गर्ने डिवाइडेड यसलाई मैले रफ गरे त डिवाइडेड इन्टु 3 इक्वल पार्ट्स 3 इक्वल नै यसको पार्ट्स 3 पार्ट्समा डिभाइड गरौँ सरी पार्ट्स नाउ त्यसो भए उले यो पैसालाई हामी तीनटा अघि हामी त्यहाँ भर्खर रफ गरे कति P1 प्लस P2 प्लस P3 तीनटा पार्टमा इक्वल्स कति त पैसा RS 32760 र मैले इक्वेसन फर्स्ट माने अब हामीसँग दिएको अरु के छ त यसमा बैंकको रेट अफ इन्ट्रेस्ट दिएछ त्यसलाई सारौँ त रेट अफ इन्ट्रेस्ट R इक्वल्स टु कति दिएछ 20%। त्यस्तै गरेर अब हामीले सपोज मा अघि हामीले आज अर्को पनि के गरेका थियौं भन्दा प्रत्येक इन्स्टलमेन्ट इक्वल हुन्छ भनेपछि मानौ त्यसलाई लेट के गर्ने त इच इन्स्टलमेन्ट कति हुने भयो त इक्वल्स टु RS यक्स भने हामी सपोज गर्यौं। अब यसपछि हामी प्रत्येक इयरमा त फर द फर्स्ट इन्स्टलमेन्ट सोलुसनमा फर द फर्स्ट इन्स्टलमेन्ट प्रत्येक इन्स्टलमेन्ट यक्स त हामीले भर्खरमा यहाँ रफ गरिसकेका छु यक्स हो प्रत्येकबाट हाम्रो यक्स आउँछ त्यसको फर्मुला के हो फर्मुला त कम्पाउन्ड हो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला तपाईहरुलाई के थाहा छ त भन्दा पहिला हामीले गरिसकेका छौं कम्पाउन्ड इन्ट्रेस्ट सी अमाउन्ट हामी अमाउन्ट फिर्ता गर्नुपर्ने हो CA तिर जाउँ है इन्ट्रेस्ट भन्दा पनि CA इक्वल्स टु P1 प्लस R अपन 100 टु द पावर T यो हाम्रो कम्पाउन्ड अमाउन्टको फर्मुला हो कम्पाउन्डेड भएको हुनाले हामी यही फर्मुला युज गर्छौं। यसमा चाहिँ हामीले अब P अहिलेलाई म यही फर्मुला नै लेखेँ पहिला सुरुमा P1
1 प्लस r अपन 100 टु दी पावर t। अब यो फर्स्ट इन्स्टलमेन्टको लागि टाइम पनि 1 इयर हुन्छ, सेकेन्ड इन्स्टलमेन्टको टाइम 2 इयर हुन्छ, थर्ड इन्स्टलमेन्टको टाइम 3 इयर हुन्छ। अनि त्यस पछाडि आर रेट अफ इन्ट्रेस्ट सधैँ कति हुन्छ 20% हुन्छ र P1 P2 P3 तीनवटा प्रिन्सिपल P1 P2 P3 हुन्छ। ल हामी राख्दै जाउँ त वर x इक्वल्स टु p कति छ त P1 फर्स्ट P1 1 प्लस r रेट अफ इन्ट्रेस्ट 20% डिवाइड बाई 100 पावर t 1 इयर वर x इक्वल्स टु P1 इन्टु यहाँ मल्टिप्लाई गर्नु त कति हुन्छ 100 इन्टु 100 1 जा 100 100 प्लस 20 120 अपन 100 120 अपन 100 गर्दा कति हुन्छ 0 0 क्यान्सल हुन्छ माथि 12 अपन 10 12 अपन 10 लाई 2 ले डिवाइड गर्दा कति हुने भयो त माथि 6 2 6 जा 12 2 5 जा 10। अब यसलाई क्रस मल्टिप्लाई गर्न P1 को भ्यालु निकाल्नु त यो इक्वेसनमा भएको यो प्रत्येक P1 P2 P3 लाई हामी यसरी x इन्स्टलमेन्टमा लग्यौं भने चाहिँ यो इक्वेसन के बनिन्छ x को टर्म्समा बनिन्छ। x को टर्म्स भनेको x भनेको के हो त हाम्रो इन्स्टलमेन्ट हो। जब हामीले यो इन्स्टलमेन्ट x को भ्यालु निकाल्न छौं त्यतिखेर हाम्रो सल्युसन आइपुग्छ। त्यसको लागि हामीले यो फर्स्ट इक्वेसनमा लगेर प्रत्येक x को टर्ममा भएको यिनीलाई x टर्म्समा के गर्ने त चेन्ज गर्ने। ल P1 इक्वल्स टु त्यसो भए कति हुन्छ त देयरफोर P1 इक्वल्स टु मल्टिप्लाई यता क्रस मल्टिप्लाई 5 इन्टु x 5x अपन यो डिभाइडमा जान्छ 6 यो फर्स्ट हो। यस्तै गरेर अब हामी सेकेन्ड इन्स्टलमेन्ट सिमिलरली फर द सेकेन्ड इन्स्टलमेन्टमा पनि कति हुन्छ त पैसा त त्यही नै हो किनकि प्रत्येक चोटी इच इन्स्टलमेन्ट x फर्मुला के यही फर्मुला हो। म डाइरेक्ट एप्लाई गर्छु p भनेको ठाउँमा कति P2 1 प्लस r रेट अफ इन्ट्रेस्ट कति 20% डिवाइड बाई 100 टु दी पावर t को ठाउँमा 2 यहाँ 1 हुँदाखेरि हेर्नुस् है 1 हुँदाखेरि हाम्रो यो भित्रको क्याल्कुलेसन कति आयो 6/5 त्यसैले यसको क्याल्कुलेसन कति आउँछ 6/5 म डाइरेक्ट गर्छु यहाँनेर किन हामी माथि क्याल्कुलेसन गरिसकेका छौं। P2 नै भयो वा यो यसको क्याल्कुलेसन कति 6/5 होल स्क्वायर वर x इक्वल्स टु P2 6 को स्क्वायर 6 6 जा 36 अपन 5 5 जा 25 यहाँ मल्टिप्लाई चाहिँ बीचमा। अब क्रस गरौँ त यहाँबाट पनि P2 को भ्यालु निकाल्नु यहाँ P1 निकाले जस्तै P2 इक्वल्स टु दिनु भयो 25 इन्टु x 25 अपन 36 P2 इक्वल्स टु 25x अपन यो 36 फेरि अब हाम्रो अझै एउटा इन्स्टलमेन्ट बाँकी छ P3 को लागि है त। अब फर द थर्ड इन्स्टलमेन्टमा चाहिँ जाउँ त थर्ड इन्स्टलमेन्ट पनि कति हुन्छ x नै हुन्छ किनकि सबै इक्वल हो। x इक्वल्स टु फर्मुला के हो त्यही नै हो कम्पाउन्ड को p भनेको ठाउँमा हाम्रो कति हुन्छ थर्ड इन्स्टलमेन्टमा P3 1 प्लस r को ठाउँमा कति 20% अपन 100 टु दी पावर कति त t भनेको ठाउँमा थर्ड इन्स्टलमेन्ट पुग्दाखेरि तेस्रो वर्ष चलिरहेको हुन्छ यहाँ 3 x इक्वल्स टु P3 यसको क्याल्कुलेसन अघि नै गरिसकेका छौं यहाँबाट 6/5 होल पावर यहाँ कति छ 3 x इक्वल्स टु P3 नै भयो 6 को क्युब गर्दा 6 6 जा गर्दा जान्छ त 216 6 6 जा 36 3 जा 216 अपन 5 को क्युब 5 5 जा 25 5 जा 125 क्रस मल्टिप्लाई गर्नुस् त यहाँबाट फेरि P3 को भ्यालु निकाल्नु त P3 निकाल्दाखेरि के हुने भयो P3 को भ्यालु निकाल्दा त्यो हामी अघि नै पनि गरेका छौं P3 निकाल्दा यो यहाँ क्रसमा जान्छ यो यता तल क्रसमा आउँछ P3 इक्वल्स टु P3 equals to 125 into x 125x multiply divide by 216 अब हेर्नुस् हाम्रो तीनवटा प्रिन्सिपलहरु तीनवटा पार्टमा डिवाइड गरेका प्रिन्सिपलहरु के भइदियो त भन्दा कुनको टर्ममा गयो P1 पनि कसको टर्ममा गयो हेर्नुस् त P1 कसको टर्ममा गयो x को टर्ममा गयो P1
in terms of x, P2 also changed in terms of x र P3 पनि के छ त in terms of x सबै कुन के को टर्ममा गए x को टर्म्समा गयो। अब इजी छ। अब हामीले प्रत्येक P1 P2 P3 को भ्यालु लगाएर इक्वेसन फर्स्टमा गएर रिप्लेस गर्दियौ। त्यसपछि यो इक्वेसन नै कस्तो बनिन्छ त x को टर्ममा बन्छ। x को टर्ममा एउटा लिनियर इक्वेसन बन्छ डिग्री 1 को। त्यसो भए x को भ्यालु त त्यहाँबाट आइहाल्छ सल्भ गर्यौ भने। ल अब त्यसलाई गरौँ त। ल सल्भिङ इक्वेसन फर्स्ट फ्रम इक्वेसन फर्स्ट ल फर्स्टलाई लेखौँ त P1 प्लस P2 प्लस P3 इक्वल्स टु RS 32760। एक स्टेप पछि माथि ल्याउँला। P1 को ठाउँमा कति राख्दियौ त भ्यालु 5x अपन 6 प्लस P2 को ठाउँमा कति राख्दिने P2 कति छ यहाँ 25x अपन 36 प्लस P3 कति छ 125x अपन 216 इक्वल्स टु 32760। ल तपाईहरुले यहाँसम्मको सार्नु भयो होला। यदि नसार्नु भएको भएदेखि एकछिन होल्ड गरेर सार्नु होला। म चाहिँ यतातिरको रफ गए है त। अब यस पछाडि यहाँ हेर है। अब तल एलसीएम निकाउँ त। एलसीएम 6 36 र 216 किन यसको यो स्क्वायर हो यो क्यूब हो भनेपछि यही नै आउँछ है एलसीएम 216। अब हामीले 216 आइसकेपछि यसले 216 लाई डिवाइड गर्दा कति भयो 36 टाइम्स जाने भयो। 6 ले 216 लाई डिवाइड गरौँ 36 मल्टिपल माथि कति छ त 5 छ। 6 ले यसलाई डिवाइड गर्दा 36 टाइम्स 36 इन मल्टिपल 5 गर्दा 180 x प्लस फेरि 36 ले यसलाई गर्नुस् त 6 टाइम्स 6 टाइम्स होपछि हाम्रो 150 25 मल्टिपल 6 टाइम्स 150 x प्लस यसले यसलाई डिवाइड गर्दा 1 टाइम्स 1 ले गरेर मल्टिप्लाई गर्नु भने चाहिँ ए नै 125 x इक्वल्स टु कति हो त 32760। ल अब माथिपट्टिको सम गरौँ त प्लस 180 प्लस 125 सबै x को टर्ममा छ यसलाई एड गर्न सक्छौं 455 x अपन 216 इक्वल्स टु 32760 है त। अब यसलाई क्रस मल्टिप्लाई गरौँ x को भ्यालु निकाल्न छ x इक्वल्स टु 32760 छ यो डिवाइड गर्दा मल्टिप्लाई मा जाने भयो 216 एन्ड यो मल्टिपल को डिवाइड मा 455। ल माथिको मल्टिप्लाई गरौँ त 32760 मल्टिप्लाई बाइ 216 and divide by 455 गर्दा therefore x equals to 15,552 आर्यस रुपीस कति आयो त 15,552। यो हाम्रो के थियो त हामीलाई चाहिएको थियो इन्स्टलमेन्टलाई हामी x सपोज गरेका थियौं x त आइपुग्यो x को भ्यालु आइपुग्यो त्यसभए हेन्स रिक्वायर्ड इन्स्टलमेन्ट इच इन्स्टलमेन्ट hence required is installments is IS कति भयो त 15552 आन्सर। ल पक्कै पनि तपाईहरुले बुझ्नु भयो होला। म एकचोटी फेरि पनि तपाईहरुलाई एकचोटी सम्झाउँछु। यहाँनेर दिएको हामीसँग प्रिन्सिपल कति थियो 32,760 यसलाई कति पर्सेन्टका दरले फिर्ता गर्नुपर्ने थियो 20% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट। अनि यसको कति इयरमा फिर्ता गर्न थियो तीनवटा इक्वल इन्स्टलमेन्ट 3 इयरमा। त्यसैले हामीले फर्स्टमा के गर्यौं हामीले अघि भनिहाल्यौं यसलाई
यो एमाउन्टलाई नै 3 पार्ट लगायौँ भने पक्कै पनि नमिल्दो रहेछ। त्यसो भए हामीले त्यस्तो पार्ट लगायौँ जसको 3 पार्टको एमाउन्ट निकाल्दाखेरि प्रत्येक एमाउन्टहरू इक्वल आउँछ। त्यसको लागि हामी P1 P2 P3 मा डिभाइड गर्यौँ। P1 फर्स्ट थियो, इन्स्टलमेन्ट फर्स्टको लागि हाम्रो प्रिन्सिपल थियो। P2 इन्स्टलमेन्ट सेकेन्डको लागि प्रिन्सिपल थियो भने P3 चाहिँ थर्ड इन्स्टलमेन्टको लागि प्रिन्सिपल थियो। यसरी हामी अलग अलग हामीले के गर्यौँ, इन्स्टलमेन्टसँग x सँग इक्वल गर्दै प्रत्येक P1 P2 P3 लाई केमा लग्यौँ, यहाँ भर्खर मेटिसकेको छु। P1 चाहिँ P2 यहाँ आइपुगेको छ, P2 P3 लाई प्रत्येकलाई x को टर्ममा लग्यौँ। फेरि यसमा लगेर रिप्लेस गर्यौँ। रिप्लेस गरेर एलसिएम लिएर हामीले x को भ्यालु निकाल्यौँ। पक्कै पनि भाइ बहिनीहरू यस्तै खालको क्वेसनहरू तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने एसई को लागि इम्पोर्टेन्ट हुनेछ। तपाईहरुलाई यस्तै अरु समस्याहरू सम्बन्धी क्वेसनहरू मैले फेरि अरु भिडियोहरुमा ल्याउने छु भन्दै आजको भिडियोको प्रतिक्रिया कमेन्ट बक्समा गइदिनु होला। हस्त, धन्यवाद, नमस्कार।